स्वागत छ। यतिखेर हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। 1 मिनेटमा 54वटा शब्दहरूको क्रम वस्तुहरूको क्रम सम्झेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा मेमोरी पावर अर्थात् स्मरण शक्तिमा नाम लेखाउन सफल। त्यसैगरी उहाँलाई अथवा लाइफ कोच, माइन्ड एन्ड मेमोरी एक्सपर्ट भनेर पनि हामी बुझ्न सक्छौँ, चिन्न सक्छौँ। नवल पजियार सर, डाक्टर नवल पजियार सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। थ्याङ्क यू जनकजी, थ्याङ्क यू भेरी मच। आराम सबैलाई मेरो नमस्कार, मेरो प्रणाम। जस्तो तपाईँले यो नाम विश्वमा भनौँ न गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाइसकेपछि सबै नेपालीहरूको एउटा खुसीको विषय बनेको छ। यो पक्कै पनि यो स्वाभाविक कुरा हो होइन। तर मेमोरी पावर सम्बन्धी अथवा भनौँ न यो स्मरण शक्ति सम्बन्धी अहिले पछिल्ला जुन विभिन्न हरकतहरू देखिएका छन्, यसलाई लिएर अलिकति स्क्याम भएका कुराहरू बाहिर आएका छन्। त्यसले गर्दा पनि यो आफैमा विशेष खालको महत्त्व हुन्छ होला भन्ने लाग्छ दर्शकहरूलाई पनि। यो इन्टरभ्यू थोरै अब चाहिँ यो अलिकति आफ्नो मेमोरी पावर सम्बन्धी केही कुराहरू सुरुबाट गर्न चाहन्छु मैले। तपाईँले चाहिँ मेमोरी पावर भन्नाले के बुझ्नुहुन्छ, यसलाई बढाउनको लागि अथवा इम्प्रुभ गर्नको लागि के गर्न सकिन्छ, यहाँबाट सुरु गरौँ अनि अन्य कुराहरू गरौँ। अलराइट, सबभन्दा पहिला त मेमोरी जसलाई नेपालीमा स्मरण शक्ति भन्छौँ नि, हजुर, यो त कुरा बुझ्नुहोस् कि हाम्रो सबै दर्शकहरूले कि हामी सबै मानवसँग समान मेमोरी छ। कसैसँग बढी कसैसँग कम छैन। भगवानले कुनै मानवसँग पक्षपात गर्नु भएको छैन। अल वी आर द सेम जस्तो भनिन्छ नि, मानवले मानवसँग पक्षपात गर्न सक्छन्, भगवानले कुनै मानवसँग पक्षपात गर्नु भएको छैन। अल वी आर द सेम। र खास डिप्रेसनको कुरा भन्नु त धेरै डिप्रेसनहरू छन् मेमोरीको। तर सिम्पल फर्ममा वेल नोनमा यदि भन्नु पर्यो भने मेमोरी मिन्स इट्स एबिलिटी अफ आवर ह्युमन माइन्ड रिकलिङ द राइट इन्फर्मेसन एट द राइट टाइम। भनाइको अर्थ सही समयमा सही कुरो याद हुन्छ प्रक्रिया, त्यसलाई नै मेमोरी भनिन्छ। तर एउटा साँचो कुरो के हो भने मेमोरी सबको समान हो। र प्रायः त हामी भन्छौँ सर मसँग त कम मेमोरी छ, उसँग त बढी मेमोरी छ। त्यस्तो केही हुँदैन। मेमोरी मात्र दुई प्रकारको हुन्छ। एउटा हो ट्रेन्ड मेमोरी र अर्को हो अनट्रेन्ड मेमोरी। ट्रेन्ड मेमोरी भनेको के हुन्छ, तपाईँको त्यो सिस्टम फलो गरेर आइडिया गरेर आफ्नो माइन्डलाई ट्रेन गरेको थियो। ओके, तर अनट्रेन्ड भनेको मेमोरी त छ, त्यसलाई प्रोड्युस कसरी गर्ने, युटिलाइज कसरी, त्यो ट्रेनिङ नपाएको व्यक्तिको अनट्रेन्ड भयो। सो हरेक व्यक्तिले यो एम राख्नुपर्छ आफ्नो लाइफ स्प्यानमा कि अनट्रेन्ड मेमोरीलाई ट्रेन्डमा कसरी लिएर जानुपर्छ। त्यति भएपछि धेरै राम्रो हुन्छ। जस्तो यो मेमोरी पावर इम्प्रुभ गर्नको लागि चाहिँ आधारभूत कुराहरू चाहिँ के रहेछन्, के कुराहरूमा ध्यान दियो भने मेमोरी हामीले इम्प्रुभ गर्न सक्छौँ? ओके, सबभन्दा पहिला त मेमोरी त मैले अघि नै सबको समान छन्। ओके, हजुर। अब त्यसलाई युज सही तरिका गर्नको लागि त्यो केही सिस्टमहरू छन् र ब्रेनको ल्याङ्ग्वेज छ, यदि तपाईँलाई त्यो थाहा छ भने त्यो एकदम सजिलो हुँदो रहेछ। वाइ बिकज जस्तो तपाईँलाई थाहा होला कि कुनै पनि चिज संसारमा याद गर्नु छ भने त्यो 2-3वटा फर्ममा हुन्छ। या त शब्दको फर्ममा, या त नम्बरको फर्ममा, या कहिलेकाहीँ पिक्चरको फर्ममा। तब शब्द हुँदाखेरि कसरी त्यसलाई मेमोराइज गर्ने, नम्बर हुँदाखेरि त्यसलाई कसरी गर्ने, या कुनै पिक्चर हुँदा कसरी गर्ने, यदि यो कुरा क्ल्यारिटी हाम्रो ह्युमन माइन्डमा आयो भने एभ्रिथिङ विल बी भेरी क्लियर र इजी हुन्छ। र सबभन्दा पहिला तपाईँको मान्छेको आफ्नो लाइफ स्टाइलले पनि म्याटर त गर्छ नै, राइट? खाने टाइममा खाने, सुत्ने टाइममा सुत्ने। ओके, जस्तो हामी शरीरको एक्सर्साइज गर्छौँ त्यस्तो माइन्डको पनि एक्सर्साइज हुन्छन्, जसलाई मेन्टल एक्सर्साइज भनिन्छ। सिम्पलमा भन्नुपर्दाखेरि तपाईँले भन्नुहुन्छ नि, जस्तो बडीको एक्सर्साइजलाई एरोबिक एक्सर्साइज भनिन्छ, त्यस्तो माइन्डको एक्सर्साइजलाई न्युरोबिक एक्सर्साइज भनिन्छ। त त्यो व्यक्तिले गरिराख्नुपर्छ। ओके, अननेसेसरी थट हुनु भएन। ओके, ओभर थिङ्किङ जसलाई भन्छौँ त्यसमा हुनु भएन। प्रब्लम कि सोल्युसनमा फोकस हुनुपर्छ। र माइन्ड जब यसरी छ भने सजिलो हुन्छ। जस्तो अब कुनै एउटा साधारण 5-6 कक्षामा पढेको विद्यार्थीलाई पनि त्यहाँ त भाषा अथवा कथा अथवा कविताहरू त सामान्य हुन्छ, तर ती कुराहरू सम्झिन उनीहरूलाई एकदमै हम्मे पर्छ कि त के सूत्र छ जसले गर्दा हामी पुरै त्यसलाई छाप्या जस्तै गरेर बुझ्न सक्छौँ होला, अथवा कतिपय कुराहरू जस्तो स्टोरी क्रिएट गर्ने भन्ने हुन्छ होला, अथवा केही कुराहरूमा सिक्वेन्स मिलाउने केही सूत्रहरू हुन्छ कि ती कुराहरू अलिकति आज प्रश्न पारिदिनुहोस् न। पहिलो कुरो जनकजी, तपाईँले यही तपाईँको च्यानलबाट सबैजना साथीलाई के भन्न चाहन्छु भने याद गर्ने चिज हेर्नु शब्द। अब शब्द पनि दुईवटा आउँछ, एउटा भयो कमन, एउटा भयो अनकमन, जसलाई हामी सजिलो भन्छौँ र जसलाई गाह्रो भन्छौँ, राइट? त गाह्रो छ भने त्यसलाई सजिलो कसरी बनाउने त्यो सिस्टम थाहा छ भने हामीलाई एकदम सजिलो हुन्छ। र जो सजिलो छ त्यसलाई सिक्वेन्समा याद गर्ने त्यसको पनि छुट्टै सिरिज हुन्छ। जस्तो अब तपाईँको एउटा कुरा भनिदिउँ यहाँबाट, जस्तो तपाईँहरू कुनै भोकाबुलरी पढ्नुहुन्छ या कोरियन, जापानिज, चाइनिज, या जस्तो मैले तेलुगु वर्डहरू जसरी मैले स्टोर गरेँ, राइट? जुन साउथ इन्डियनको ल्याङ्ग्वेजमा बोल्छु नि तपाईँले हो यहीँनिर ठ्याक्कै सही पोइन्टमा आउनुभयो। जस्तो कुनै पनि शब्दलाई रिकल गर्नको लागि अथवा सम्झनको लागि पहिला त्यसलाई बुझ्नु पर्यो होइन, अनि सम्झनु पर्यो अथवा स्टोर गर्नु पर्यो होला, त्यसलाई कलेक्सन गर्नु पर्यो। तपाईँकै यहाँबाट तपाईँको सर के क्लियर भन्न चाहन्छु, मेमोरी भनेको कुनै यो म्याजिक होइन, एउटा आर्ट हो, एउटा यो कला हो।
जो हरेक व्यक्तिले सिक्न सकिन्छ ओके र कुनै पनि चिजलाई याद राख्नको लागि हाम्रो 3वटा प्रोसेस बेसिक हुन्छ एउटा फर्स्ट जुन तपाईँ अस्ति भनेको थियो लर्निङ अन्डरस्ट्यान्डिङ मतलब कुनै पनि चिजलाई सम्झिनुभन्दा पहिला सिक्ने र बुझ्नु पर्छ त्यस पश्चात दोस्रो त्यसलाई स्टोर कसरी गर्ने त्यो स्टोरिङको लागि ह्युमन माइन्डलाई स्टोर गर्नको लागि त्यो हामीले टेक्निक दिएको हुन्छ त्यो टेक्निक सिस्टम फलोपछि त्यसलाई स्टोर गर्ने सिस्टम हामीले पाउँछौँ र लास्टमा आउँछ रिकलिङ अब जो व्यक्ति डाइरेक्ट रिकल गर्न खोज्छन् र उसले सेकेन्ड स्टोरिङ गरेको छ त रिकलिङ राम्रो हुनै सक्दैन यो साइन्सले भनेको हो अब कसैमा दैविक चमत्कार त्यस्तै यदि छ अब कोही भन्छ कि म नबुझेर पनि रिकल गर्न सक्छु त्यो सबको आफ्नो आफ्नो होला हैन तर मैले सिकेको बुझेको र जुनले सिकाउँदै आएको छु यति वर्षदेखि त्यसमा यो 3वटा प्रोसेस हुनै पर्छ पहिला सिक्नु र बुझ्नु पर्छ ओके त्यसपछि त्यसलाई स्टोर गर्नुपर्छ जसलाई रिटेनिङ भन्छ त्यही त यहीँनिर नि जस्तो कुनै पनि वस्तुलाई याद मात्रै गर्यो भने चाहिँ त्यो मेमोरी पावर हुन्छ कि हुँदैन होला जस्तो नबुझिकन नजानिकन के जस्तो हुन त त्यो भाइको त्यति चर्चा गर्न मन थिएन मलाई फेरि यही विषय भएर अलिकति जोड्छु तर यसलाई अन्यथा नलिनु होला त्यो विजय साई समथिङ त्यो भाइले अलिकति यो हट्टण्डा मचाए विभिन्न त्यो विषयमा हामी कुरा गर्दैनौँ तर उनले चाहिँ मैले चाहिँ कुनै पनि कुरा बुझ्ने अथवा सिक्ने भन्दा पनि याद मात्रै गर्ने हो मैले मतलब पिक्टोरियल विधिबाट चाहिँ यो मेमोरी पावर छ मेरो भनेर लाइभमा आएर बोलेका थिए कि जस्तो समथिङ नेल्सन ड्यालिस भन्ने एउटा युट्युबर अथवा ऊ मेमोरी च्याम्पियन पनि रहेछ 4 पटक अमेरिकामा जितिसकेका रहेछन् होइन अनि त्यो पिक्टोरियल विधिबाट मैले सम्झेको हुन्छु अनि त्यसमा कहाँ बुझ्ने कहाँ सिक्ने भन्ने कुरै हुँदैन याद मात्रै गर्ने हो मैले भनेको थिएँ कि उनले त्यही त तपाईँको परिभाषामा चाहिँ त्यो मेमोरी पावर भन्ने कुरा त्यो नबुझिकन नजानिकन अथवा नसिकिकन पनि याद गर्नुलाई मेमोरी पावर भनिन्छ भनिन्न अब सुन्नुहोस् पहिलो कुरो अहिले तपाईँले भनिसक्नुभयो जुन भाइहरूको नाम लिनुभयो तपाईँले अब यो कुरा सही होइन यो प्रमाणित भइसक्यो तपाईँहरूले पनि गरिसक्नु भएको छ राइट तब त्यसको टपिकको कुरै आएन अब मैले सिकेको बुझेको र जुन विश्वका जुन टप व्यक्तिहरू जसलाई भन्छ जुन फलो गर्छ कुरा त्यही हो कुनै चिज याद गर्नाले पहिला के त्यो त पहिला थाहा हुनु पर्यो नि अब तपाईँ कसैलाई भन्नुहोस् ल यो अब यो महाभारत रामायण चाहिँ यताउति र ठिकै याद के हेर्ने बित्तिकै त आँखामा थोरै नै जान्छ तर यहीँनिर जस्तो कुनै पनि कुरा याद मात्रै गर्ने तर ऊ आफैले बुझाएको छैन भने अरूलाई बुझाउन नि सक्दैन त्यसको अर्थ पनि भएन होला मेरो समझबाट यो अलिकता नेक्स्ट टु इम्पोसिबल भन्ने चिज हो अब गफ गर्दैमा तपाईँ भन्नुहुन्छ सर म भोलि म प्रधानमन्त्रीमै हुन गइरहेको छु तपाईँ भन्नुभयो भने त म त मानिहाल्छु त्यसमा के छ त तपाईँ कुरा भोलि भनेर भने त दुनियाँ देखिहाल्छन् त बोल्नमा के छ र उनले त 3 मिनेट महाभारत 5 दिन नेपाल देख्ने भने सर नमस्कार है ए नमस्कार सर नमस्कार तपाईँ एउटा विलक्षण प्रतिभाको धनी हुनुहुन्छ यु सिम टु बी एक्स्ट्राअर्डिनरी जिनियस हजुर सर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा पनि नाम राख्नुभयो नेपालीहरूलाई गौरवान्वित बनाइदिनु भयो हजुर होइन वी रियली प्राउड अफ यु सर थ्याङ्क यू सर थ्याङ्क यू इट्स माई प्लेजर तपाईँसँग भेट भयो होइन पहिला पनि भेट भएको थियो आज तपाईँले वास्तवमा तपाईँ जस्तो एउटा एकाडेमिक ब्याकग्राउन्ड बोकेको व्यक्तित्व जसलाई अनावश्यक रूपमा नेपाली सिटिजन हुँदै पनि इन्डियन सिटिजन भनेर दुष्प्रचार गरियो तपाईँ एउटा रेकर्ड होल्डर पनि हो आज तपाईँ यो बताइदिनुहोस् कि एउटा रेकर्ड होल्डरले प्र्याक्टिकली पनि उसले आफूलाई हि प्रुभ्ड हिमसेल्फ भनेर आफूलाई प्रमाणित गरिदिनुहोस् मैले एउटा किताब ल्याएको छु सर यो गणेश रसिकजीको छपक्कै मनमा बसेकाहरू यसको यो तपाईँले 1 मिनटमा 54 वर्ड्सहरू 54 वर्ड्सलाई मेमोराइज गर्नुहुन्छ यसको एउटा 152 नम्बर पेजबाट अथवा एज यर चोइस जुनसुकै पेजबाट 54वटा शब्द 1 मिनटमा मेमोराइज गरेर प्रमाणित गरिदिनुहोस् र मैले यहाँ खादा ल्याएको छु तपाईँलाई म बढाउन आतुर छु नै सर पहिला कुरा थ्याङ्क यू भेरी मच र सरलाई एउटा क्लियर म गरिदिउँ हजुर गिनिज बुकमा नाम आउँदैमा त्यो मतलब एक्स्ट्रा पावर भएको र नबुझेर नि त्यो याद गर्न सक्छ त्यस्तो पनि हुँदैन सर अघि भर्खर उहाँले सोध्नुमा मैले यो पनि क्लियर गरेँ कि कुनै पनि चिजलाई याद गर्नलाई 3वटा स्टेपबाट गुज्रिनुपर्छ पहिला लर्निङ अन्डरस्ट्यान्डिङ हुनु पर्यो त्यसपछि त्यसलाई स्टोर गर्नु पर्यो अनि रिकल हुनुपर्छ जसमा तपाईँको लर्निङ अन्डरस्ट्यान्डिङ छँदै छैन मेरो त्यसलाई म स्टोर गर्ने कसरी र जसमा स्टोर गरेको छु त्यसलाई रिकल गर्ने कसरी सर अहिले त्यो जादुको छडीको सम्भव छैन नि त जादुको छडी भन्दा पनि तपाईँको एउटा एकदमै स्पेशल मेमोरी पावर भएका मान्छेहरू एक्स्ट्रा अर्डिनरी जिनियसहरूले त आँखा अगाडि नै प्रमाणित गरेर देखाउन सक्छन् उहाँले पनि सक्नुहुन्छ म सरले एउटा कुरा के भनिदियो सरको कुराले अलिकति यसमा करेक्ट म एक्स्ट्रा अर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन तर सिस्टम थाहा पाएर अलिकता फोकस भएर एक्स्ट्रा तपाईँको एफर्ट राखेर गिनिजमा नाम आउनुपर्छ के छ भने वस्तुहरू जुन त्यहाँ क्रममा मिलाइयो त्यो एउटा डिफ्रेन्ट पार्ट हो ओके हाम्रो यो प्याराग्राफ हाम्रो सेन्टेन्स यो नम्बर फेरि डिफ्रेन्ट पार्ट हो सजिलो किताब छ सर सरको कुरा सही छ मैले माने हैन मेरो पोइन्ट के छ भने नो नो सर थ्याङ्क यू भेरी मच फर योर लभ एउटा कुरा के छ भने नि जसमा लर्निङ अन्डरस्ट्यान्डिङ छैन त्यसलाई रिकल गर्न मिल्दैन जसमा रिकल तपाईँको
समझ छैन स्टोरिङ छ त्यसलाई रिकल त्यो कुनै त्यो पनि छोएर सरकै प्रिय किताबबाट डेमो देखाइन्छ। नै त्यो प्रिय मेरो त्यस्तो केही छैन सर। सिम्पलमा भन्नुपर्दा जहाँ डेमो देखाउनु थियो त्यहाँ मैले देखाएर पाएकै हुँ। ओके, त्यहाँ प्रुफ छँदैछ। मैले घरिघरि डेमो देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। आज मेन कुरो के मेन यहाँ आएको छ भने जस्तो हाम्रो जनकजीहरूले I जुन बोलाउनु don't भयो, want to disturb you, sir. Please. No. त्यसो भए तत्काल यो डेमो देखाउन सम्भव भएन, सक्नुहुन्न अहिले। त्यो म त अहिले डेमोमा नजाउँ। मेन कुरा यहाँ के मन Thank you so much. थ्याङ्क यू कुनै दिन पछि गरौँला। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। तर अहिले जुन हाम्रो जनकजीले भन्नुभएको थियो कि सर यो तपाईँ त्यो हुँदाहुँदै मान्छेहरूले किन यस्तो भ्रम फैलाएर यस्तो एउटा कुरा के भन्न चाहन्छु नि हाम्रो मिडिया साथीहरूलाई पनि, पहिलो त तपाईँ कसैको कुरा इमिडिएटली सुन पनि दिनु र मान पनि दिनु त्यो पनि एउटा मिस्टेक कतै कतै हाम्रो पनि हो कि बुझ्नुभयो नि। र एउटा जनताहरूलाई र हाम्रो सबै सारा देशको व्यक्तिहरूले के बुझिदिनु पर्यो भने कोही गिनिज बुकमा नाम लेखाउँदैमा हि इज द ओन्ली म्यान इन द वर्ल्ड त्यो पनि भएन के। यो त के भयो कि सिस्टम थाहा पाएर उसले युटिलाइज गरेको माइन्डबाट जसले गर्दा उसले रिजल्ट पायो। अब मैले जस्तो त महिनौँ वर्षौँ तपाईँको जो प्र्याक्टिस गरेँ सायद सबैले थाहा पाएर उसले नगर्न सक्छ, उसले पाउँदैन। हिजोसम्म अरू कोही पाएको थियो, आज म पाएको छु, भोलि अरू पनि कोही पाउला, राइट। भनाइको अर्थ त्यसमा मै सर्वेसर्वा त्यो मैले कहिले भनेको पनि छैन र सायद त्यो ह्युमन बिङ भन्नु पनि हुँदैन। बस यति मात्र मेरो चाह के छ भने नेपालका हरेक जनताले, नेपालका हरेक व्यक्तिले घर घरमा जो एज ह्युमन बिङ्समा छन् उनले आफ्नो ब्रेनको ट्रेनिङ लिएर आफ्नो ब्रेनलाई ट्रेन गरेर स्मार्ट वर्क अलिक गर्न सकिन्छ। जुन हामी तपाईँको स्ट्रगल गरिरहेको हुन्छौँ नि त्यसलाई अलिकति हामीले सजिलो बनाउन सक्छौँ। जस्तो कि तपाईँले हिँडेर जाँदाखेरि अस्ति भने तपाईँलाई कि 1 घन्टा लाग्छ, राइट। तर यदि हामीले त्यो ड्राइभिङ सिक्यो 1 महिनाको मेहनतले गर्दाखेरि र त्यही ड्राइभिङको युज गरेपछि 1 घन्टा हिँडेको बाटोले हामी 15 मिनट 20 मिनट पनि पार गर्न सक्छौँ। त्यसको अर्थ यो छैन कि 15-20 मिनट किन तपाईँ उडेर किन जान सक्नु, नट लाइक द्याट के मेरो बुझाइमा। ओके, सो हाम्रो नेपाली जनताहरू इन्टेलेक्चुअल हुनुहुन्छ, सबैजना पढे लेखेको हुनुहुन्छ। बी प्र्याक्टिकल। लाइफमा म्याजिक जस्तो केही पनि चमत्कार केही हुँदैन। एभ्रिथिङ इज अ सिस्टम, एभ्रिथिङ इज अ प्रोसेस। जस्तो तपाईँ बच्चालाई भन्नुहुन्छ बाबु पढ कन्सन्ट्रेट गर, तर कसरी पढ त्यो हामी भनेको हुँदैनौँ नि। त्यहाँ यदि उसले सिक्दो उसले सपोर्ट त हुन्छ। कसरी कन्सन्ट्रेट गर्ने यदि हामीले त्यहाँ उसले भनिदियो भने त सपोर्ट त हुन्छ, राइट। बनाएको सिस्टम बुझ्नु पर्यो। देयर इज नथिङ कल्ड म्याजिक। जो अब अलिकति यो अर्पण शर्माको विषयमा पनि कुराकानी गरौँ होइन। जस्तो अर्पण शर्माले 2015मा 1 मिनेटमा 42वटा शब्दहरूको क्रम सम्झेर अथवा वस्तुहरूको क्रम सम्झेर गिनिजमा नाम लेखाएको यो कुरा चाहिँ सत्य साँचो हो होइन सर, यसमा कुनै डाउट छैन। 2015मै हो। तर अहिले पछिल्लो समय पनि उहाँले 1 वर्ष अगाडि मात्रै मैले गिनिज बुकमा 1 मिनेटमा 83वटा शब्दहरूको वस्तुहरूको क्रम सम्झेर नाम लेखाए भनेर भन्नुभएको छ। त्यो फेसबुकमा पनि स्ट्याटस लेख्नु भएको थियो। ओहो, मेरा दर्शकहरू अथवा मलाई विश्वास गर्ने जति पनि मित्रहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँकै कारण म यहाँ आजसम्म आएँ भन्ने कुरा चाहिँ फेक रहेछ भन्ने कुरा लगभग प्रमाणित भयो। कान्तिपुरले पनि त्यो लेखा चाहिँ त्यो सच्चाइ छ होइन, केही भन्नुहुन्छ? अहिले त उहाँ फेसबुकबाट पनि गायब हुनुभएछ, त्यो पेजमा हुनुहुन्न, केही भन्नुहुन्छ? यो कुराले पनि पुष्टि गरेको थियो उहाँ समस्याबाट भाग्न चाहनुहुन्छ। अब यसमा तपाईँहरूले तथ्य सत्य त थाहा पाइ नै सक्नु भएको छ, यसमा धेरै के भन्ने। तर यति हो, त्यो भाइले जुन भन्नुभयो तपाईँले भन्नु 1.5 साल अगाडि त्यो उसले शब्दहरू भनेको थियो र लङ्गेस्ट सिक्वेन्स अब्जेक्ट मेमोराइज इन 1 मिनटमा शब्दहरू त्यहाँ हुँदैन। फेरि त्यो भाइले म सुल्टो उल्टो गरेर जुन भन्नुभएको थियो त्यहाँ सुल्टो उल्टो पनि केही हुँदैन। ओके, सो त्यति बेला सायद त्यो अब 1.5 साल भयो सर्टिफिकेट आएन, कुरा त्यो त्यतिकै चलायो जुन तपाईँहरूलाई थाहा छ, राइट। सेम वेमा फेरि अब भन्नुभएको छ कि म नेटवर्कबाटै गायब हुनुभयो। अब उहाँले अब आफूलाई डिएक्टिभेट तपाईँले जुन भन्नुभएको छ उसको प्रोफाइल देखिरहेको छैन, डिएक्टिभेट गरिरहेको छ। अब किन डिएक्टिभेट गरेर बस्नु भएको छ, कहाँ हराउनु भएको छ त्यो मलाई थाहा छैन। यसको अर्थ के होला त, किन जानुभयो त्यसरी, कहाँ हराउनु हो? हामी देख्नै पाएनौँ, त्यो प्रत्यक्ष भेट्न नपाए सामान्य सन्तानसँग भेट्न पाएनौँ। अब त्यो भाइ कहाँ जानुभयो र किन डिएक्टिभेट गर्नुभयो योभन्दा बेटर त तपाईँहरूलाई थाहा, बिकज तपाईँले भनेपछि मैले थाहा पाएँ। किन मसँग फेसमा फ्रेन्ड पनि हुनुहुन्न, ओके, र मलाई केही त्यसमा थाहा पनि, तर नगर्दा राम्रो। ओके, किन म यति बुझ्छु कि एज अ ह्युमन बिङ जे हामी छौँ नि त्यही भनौँ न, किन म एक्स्ट्रा सुपरम्यान त्यो किन कालाउने के। ओके, हामी मानव छौँ, भ्रममा नपारौँ। र यति मात्र मेरो चाहना छ जनकजी र साथीहरूलाई म पनि भनौँ, मतलब आफैले आफैलाई फेक हो भन्ने कुरा चाहिँ आफैले प्रमाणित गरेको यो संकेत हो कि त्यो भन्नु सायद त्यही हुनसक्छ। किनभने उहाँले तपाईँ सवाल गर्दाखेरि उहाँले तपाईँले ब्लक गरिदिनुहोस् तपाईँले भन्नुभएको थियो, तपाईँको जवाब दिँदैन, कन्ट्याक्ट गर्दैन, र धेरैले उहाँले सवाल गर्नुभयो अब केस दिने त्यो हिसाबले पनि उहाँले आउट हुन खोज्नु भएको के भनेर। तर यति हो, एउटा भन्छ नि कर्मा नगरेको सायद यो दिन आज उहाँले हुनु थिएन होला। ओके, सो पोइन्ट के छ यहाँ कि भ्रम नफैलोस् र यदि हामी केही राम्रो गर्न सक्छौँ भने बरु राम्रो रिजल्टमा देऊ न। तपाईँले मलाई अस्ति सोध्नुभयो तपाईँले कि सर तपाईँको यति दिनमा रेकर्ड राखेको, तपाईँ यति सालदेखि ट्रेनिङ देश विदेश दिइराख्नु, तपाईँको प्रोफाइल हेर्दा टप मान्छे तपाईँको उमा बस्दा तपाईँले अस्ति भर्खर भन्नुभएको थियो नि त।
तर तपाईँ मिडियामा किन आउनु भएन? त म त तपाईँको यस्तो फोकसमा थिएँ काममा कि मलाई यो राइट लेभलको थाहै हुँदैन थियो र जब लकडाउनमा टाइम पनि पाएँ त आफूमा इन्हान्स गरेँ, आफूलाई फोकस गरेँ, बिकज डे बाई डे आफूलाई पनि इम्प्रुभमेन्ट गर्दै लगिराख्नु हो। पर्छ त्यही नि त। त तपाईँले अब गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा कसरी मेमोरी पावर अथवा स्मरण शक्ति सम्बन्धी नाम लेखाउनु भयो भन्ने कुरामा अब हामी प्रवेश गरौँ है। Okay. अरूको कुरा धेरै चर्चा नगरौँ। अब तपाईँ तर त्यही त, पोइन्ट के छ, तपाईँले भने एउटा जस्तै- मोरलमा भन्नु पर्दाखेरि अँ, जो पनि हामी मानव छौँ यो संसारमा, नट ओन्ली नेपाल, नट ओन्ली अमेरिका, जहाँ पनि जे हामी छौँ नि लाइफमा यदि त्यति मात्र देखायो भने त हामी खुसी सायद धेरै हुन्छ होला। लाइफमा मान्छेले प्रेसर किन बोक्छ भने अलवेज दे ट्राई टु सो वाट दे आर नट एक्चुअली के। हो हो। ओके, सो त्यो हामीले यदि त्यो चिज देखाबामा गएन भने सायद प्रेसर, बिकज म जे छु त्यो छु त। ओके, म आजै अगबरी सुनलाई कसी लगाउनु पर्दैन भने पर्दैन। भित्रै ट्यालेन्ट भएको मान्छेहरू बाहिर धेरै चर्चा परिचर्चा गर्न चाहन्न, जो भोलि चर्चा नहुने सम्भावना छ त्यो मान्छे आजै चर्चा गरेर भुटभुटिन थाल्छ। म यति मात्र फेरि भन्छु कि जनजिल्ला हाम्रो जति साथी उपस्थित यहाँ हुनुहुन्छ, अबदेखि कहीँ सुन्दाखेरि व्यक्तिको नाम जो पनि भन्न सक्छ के, आज रामश्याम हरि जो पनि होला, भोलि सीता गीता, भोलि तपाईँले के गर्नुपर्छ भने त्यो व्यक्तिको यदि हातमा सर्टिफिकेट छैन भने त गुगलको साइडमा नाम पनि त्यहाँ त गर्ने नि, त्यहाँ नट फाउन्ड भनेपछि त्यहाँ छँदै छैन। ठिक छ, ल अब तपाईँको विषयमा कुराकानी गरौँ। जस्तो नि सर, तपाईँ देश विदेशमा यो मेमोरी पावर सम्बन्धी ट्रेनिङ दिँदै आउनु भएको छ, दिग्गज व्यक्तित्वहरूसँग पनि तपाईँले भेटवार्ता छलफल गर्दै आउनु भएको छ होइन? तपाईँलाई यो मेमोरी पावर सम्बन्धी मेरो त्यति धेरै ज्ञान छ, अब मैले नामै लेखाउन किन नपर्ने त भनेर कहिले सोच आयो, कसरी त्यो प्रोसेस अगाडि बढाउनु भयो, अलिकति बताइदिनु। ओके, गुड क्वेसन। कसले इन्स्टिगेट गर्यो यो तपाईँलाई त्यो मेन कुरो सम्बन्धमा? तपाईँको यो त वर्षौँदेखि सायद पहिला गर्नुपर्ने थियो, तर यो रेकर्ड राख्नुको लागि एउटा जुन डेडिकेटिभ टाइम हुनुपर्छ, जुन फोकस माइन्ड रहनुपर्छ, त्यो म भेटाइरहेको थिएन। बिकज म ठाउँ ठाउँमा देश विदेशमा ट्रेनिङमा व्यस्त हुने मान्छे। ओके, तर जुन यो लकडाउन भयो नि, लकडाउनले अलिकति यसलाई म ब्लेसिङको रूपमा पनि लिएँ, किन जब घरभन्दा बाहिरमा निस्किरहेको थिएनौँ त जाने कहाँ त दिनभर फ्यामिलीसँग यताउति बचाउँछसँग सिक्ने, र रातिमा जब उहाँहरू सुत्नुहुन्थ्यो नि अनि म प्र्याक्टिसमा तपाईँको हुन्थेँ। र अर्को पनि यसको मेन स्ट्रङ पोइन्ट किन मैले राखेँ भने यो पछिल्लो चरण जुन तपाईँले भन्नुभयो नि रेकर्डिङ राखेको व्यक्तिहरूले हावामा म रेकर्ड राखेको छु, यो छु त्यो छु भन्यो नि, अब वर्षौँदेखि यो फिल्डमा म भएको कारणले एउटा यो मेरो मोरल ड्युटी र प्रोफेसनल ड्युटी पनि थियो त्यो रेकर्ड राखेर सत्य तथ्य छुट्याउँ भनेर। अब तपाईँले भन्नु कि 1.5 साल अगाडि तपाईँको 1 मिनट 83वटा शब्दहरू भनिएको छ र रेकर्ड मेरो छ र सर्टिफिकेट अन द वेमा छ होइन। म एउटै भन्छु, यदि 1 मिनट 83वटा त्यो थियो भने म त भर्खर यो डिसेम्बर 19मा गरेको छु नि त 2020-20मा, मेरो त 54वटा मात्रै छ, त्यो त एक्सेप्ट हुँदैन थियो। तर 54वटा एक्सेप्ट भयो मतलब त्यो कुरा सत्य थिएन, राइट? त्यो कुरा त हो, सत्य थिएन, राइट? र अहिले पनि भन्छ कि म यो गरेँ त्यो गरेँ, यदि कोही भन्नुहुन्छ भने त आजको डेटसम्म पनि तपाईँको गिनिजको साइटमा मेरै नाम छ। ओके, मेरै नाम छ, मेरै सर्टिफिकेट हातमा छ भनेपछि बाँकीको कुरो सत्य त के छ तपाईँले आफै बुझ्नु त्यही त। सक्नुहुन्छ। अब होइन कसरी त्यो लेखाउनको लागि कसले इन्स्टिगेट गर्यो, कसले ओहो म Because यो- लेखाउनु पर्छ भन्ने त्यो मनमा कसरी आयो कि? त्यही त। तपाईँले अघि भने नि यो जुन तपाईँको मेरो पर्सनलदेखि लिएर प्रोफेसनल ड्युटी पनि बन्यो कि रेकर्डिङ राखेर जुन भ्रमहरू फैलिँदै गयो नि त्यो भ्रमको सत्य त्यो चिर्नलाई पनि रेकर्डमा राख्नु जरुरी गर्नुपर्छ थियो भन्ने दृढता अगाडि बढ्यो। त्यो आयो, किनभने मेरो एउटा मानवताको एउटा मेरो त्यो ऊ पनि थियो। अँ। र अन्ततः तपाईँको आज मिडियामा आएर म साथीसँग किन बोल्नु पर्यो भने म नेपाली हुँदाहुँदै कसैले मतलब मै नेपालमा मात्रै भन्ने सुनाउनको लागि पनि सायद त्यो अब मलाई भारतीय बनाइदिनु जुन दिनुभयो, त्यही त। सबैलाई थाहा पाउनु कि म नेपाली छु, सर्टिफिकेट लाइक नागरिकता हेर्नुभयो, पासपोर्ट, दुनियाँ संसार हेर्नुभयो हो, होइन? त्यो भनिहाल्नु। त्यही त, अहिले दर्शकहरूलाई फेरि बुझेर अलिकति तपाईँ कहाँबाट जन्मिनु भयो भन्ने ल, ठिक अलिकति छ। प्रश्न नहुन सक्छ, प्रश्न पाइदिनु ल, एकदम। तपाईँले ल्याउनु भएको कुरा। ठिक छ, म तपाईँको नवलपजियार जनकपुर धाममा जन्मेको धनुषा जिल्ला। ओके, जनकपुर धाम 16 भन्छ त्यसलाई, रेलवे स्टेसनको पूर्वपट्टि। ओके, र जन्मदेखि लिएर मेरो त्यही तपाईँको बाल्यकालहरू त्यही तपाईँको बित्यो, त्यसपछि स्टडीमा कहिले यता कहिले यता। म नेपाली नै हुँ। र अर्को कुरो, म सिम्पल ह्युमन बिङ छु। नवलपजियार कुनै भगवानको अवतार छ गिनिजमा नाम लेखाउँदा त्यो पनि नभ्रममा फस्नु होला, टु बी अनेस्ट विथ यु। तर स्मार्ट रिजल्ट कसरी गर्ने, एउटा हुन्छ हार्ड वर्क गर्ने, एउटा चाहिँ स्मार्ट वर्क। जस्तो कि तपाईँले भन्छ कसैले कि पेल्दाखेरि तपाईँको तेल निस्किन्छ भने तब तोरीलाई पेल्ने कि बालुवाले पेल्ने, यो त कमन सेन्स छुट्याउनु पर्यो नि। हो, तोरीलाई पेल्दा बालुवा त्यो तेल निस्किन्छ, बालुवाले पेल्दा निस्किन्छ, त्यो म तपाईँले बच्चाहरूलाई सिकाउने। खास गरेर तपाईँ पढ्नुहोस्, तर फर्मुला यसरी टेक्निक फलो गर्दा यो याद हुन्छ है। तपाईँ पढ्नुहोस्, एक्जाममा यसरी प्रेजेन्ट गरेर तपाईँको राम्रो हुन्छ है। त्यो चाहिँ स्मार्ट वर्क हामी ट्रेनिङबाट दिन्छौँ। फेरि यो पनि छैन कि नवल सरको कुरा थाहा पायो र अब केही नगरिकन लाइफमा सक्सेस हुन्छ, त्यस्तो केही हुँदैन। जादुको छडी होइन, केही होइन, त्यही त। सिस्टम दिन्छ, त्यो सिस्टमलाई यु ह्याभ टु फलो टु गेट द त्यही त। रिजल्ट। त्यही त, तपाईँको आगामी कार्यक्रम के होला भन्ने कुरा त एकछिनपछि आउँछु। त्यही त, अब तपाईँले यो गिनिज बुक अफ वर्ल्ड रेकर्डसम्मको यात्रा कसरी बनाउनु भयो त्यो अलिकति मेमोराइज गर्नु। अलराइट, अब तपाईँको म के भयो, तपाईँको जुन ट्रेनिङकै सिलसिलामा तपाईँको म इन्डियामा थिएँ र तपाईँलाई थाहा छ कि गिनिजको लागि तपाईँको जजहरूलाई
निम्ति आउनुपर्छ ओके र त्यति बेला त्यही त मेमोरी पावर सम्बन्धी ज्ञान बढाउन अथवा बटुल्न केले इन्स्टिगेट गर्यो सुरुको त्यहाँबाट सुरुमा तपाईँको मेरो लाइफको जर्नीको सुरु ओके अल राइट मैले त कति तपाईँ त जस्तो हामीले उहाँलाई डाक्टर भनिरहेको छौँ उहाँ तपाईँ चाहिँ म फिजियोथेरापी यस डाक्टर हो मेडिकल फिल्डको मान्छे हो तर कर्मले अर्कोतिर आउनु भयो यस अब तपाईँले धेरै पहिलाको डाक्टर फ्रान्सिस जेभियर एकजना जुन बेङ्गलोरको मान्छे होइन उहाँसँग जुड्न मिल्यो र उहाँको मैले ट्रेनिङमा पनि बसेँ र उहाँले बस्दाखेरि जुन नजिकत पनि भयो र उहाँले भन्नुभयो कि यु हेभ गट सम एक्स्ट्रा ट्यालेन्ट वाइ डोन्ट यु कम इन दिस ट्रेनिङ फिल्ड त्यति बेला मलाई ट्रेनिङको बारेमा थाहा पनि थिएन उहाँले भन्नु बिकम अ ट्रेनर अब ट्रेनर के हो त्यो पनि मलाई थाहा थिएन होइन उहाँले त्यो इन्सपायर गर्नुभयो त्यसमा सिस्टम त्यो जाँदा आफूलाई पनि मजा लाग्यो डेमोहरू देखाउँदाखेरि साथी पनि इन्सपायर हुने त्यसपछि यसरी गर्दा मेरो जर्नी भयो र आफूमा सिक्दै सिकाउँदै अहिलेसम्म पनि मेरो यात्रा कन्टिन्यू नै छ बिकज मै सर्वसर्व त्यो छैन अहिले पनि डेली आई ट्राई माई लेभल बेस्ट टु लर्न एटलिस्ट वान न्यू थिङ के अहिले पनि बुकहरू पढ्ने आफूलाई सेल्फ मोटिभेट गर्ने होइन त्यो किसिमको मेरो यात्रा जारी छन् र मेन पोइन्ट भन्नुपर्दाखेरि यो फिल्ममा किन आयो भने यो मेरो एउटा प्यासन बन्यो ओके र प्यासन बनायो त यदि फिजियोथेरापी भएर यदि मैले कसैको नी जोइन्ट ब्याक पेन पोलियो यदि ठिक गरेन भने सायद अरूले पनि गरिदिन्छन् तर यो ट्रेनिङद्वारा जुन व्यक्तिको माइन्डमा बदलाव ल्याउने जुन व्यक्तिको एटिच्युडमा बदलाव ल्याउने जुन व्यक्तिको रिलेसनसिपमा यदि मैले समुद्रता ल्याउने जुन म काम गरिरहेको छु सायद त्यो सबैले गर्न सक्दैन कि जस्तो पनि मलाई लाग्यो यस र यो एउटा मैले देशको प्रति समाजको प्रति गर्ने एउटा मेरो साइडबाट एउटा कन्ट्रिब्युसन पनि हो यो मेरो योगदान पनि हो ओके र म खुसी पनि छु कि मेरो हाम्रो नेपाल देशलाई मैले एटलिस्ट केही थोरै भए पनि केही म भ्यालु एड गर्न सकिरहेको छु जनताहरूमा व्यक्तिहरूमा बिकज कुनै पनि देशको विकासको लागि जनताको माइन्डको विकास हुनु धेरै जरुरी छ त्यही त यसमा अलिकति जस्तो सर्टेन डक्टर मात्रै हुँदा एउटा हस्पिटलमै खुम्चिनु पर्ने हामीले त्यो अपमान गर्न खोजेको होइन एउटा कार्यक्षेत्र सानो होला तर एउटा ट्रेनर हुँदा देश विदेश घुम्न पाउने एउटा होइन हरेकको लाइफस्टाइल बुझ्न पाउने उहाँहरूको जीवनमा घुलमिल हुन पाउने त्यो अवसर पनि त होला यस यो त तपाईँको नेचुरल यो बाई प्रोडक्ट हो खास गरेर यो बाई प्रोडक्ट किनभने तपाईँको मानौ अब जस्तो मैले सिङ्गापुरमा ट्रेनिङ गरेँ मैले मलेसियामा गरेँ मैले थाइल्यान्डमा गरेँ मैले दुबईमा गरेँ मैले युरोपियन कन्ट्रिजमा गरेँ इन्डियाको मेट्रो सिटीमा गरेँ नेपालको धेरै सिटीहरूमा हामीले गऱ्यौँ त त्यहाँ जाँदा एउटा के छ भने भ्याकेसन पनि तपाईँको लाइक टाइम मिलाउनु परेन प्रोग्राम भयो साँझमा प्रोग्राम हुन्छन् या बिहान प्रोग्राम हुन्छ दिनभरि तपाईँको भ्याकेसनै हुन्छ सो एउटा यो बाई प्रोडक्ट एउटा भनौँ न एउटा रमाइलो बिकज एउटा के हुन्छ नि कि लाइफमा व्यक्तिले त्यही काम गरोस् जसले उसले मन पराउँछ र त्यही कुराले मन जो काम गरिरहेको हुन्छन् बाई लक बाई गड ग्रेस मेरो लागि यो एकदम ठ्याक्कै त्यो मिल्यो तपाईँको कस्तो अनुभव छ विदेश यात्रा अथवा ट्रेनिङ गर्दाको यता दुःख सुख दुवै होइन छेडन हुनसक्छ लाइफ भने नि दुःख सुखको मिश्रण हो सम्मिश्रण हो अलिकति दुःख भएको अथवा अलि अप्ठ्यारो भएको असहज भएको अनि सहज रमाइलो अहिले पनि अविस्मरणीय छेड भएको कुरा दुईटा कुरा बताइदिनुहोस्। पहिलो कुरो तपाईँलाई कि बाहिर जाँदाखेरि जस्तो हाम्रो टिम यहाँ काम गर्नुहुन्छ नि मसँग उहाँहरू ट्रेन्ड हुनुहुन्छ उहाँले मेरो इसारा थाहा पाउनुहुन्छ बाहिर जाँदाखेरि त्यो नयाँ मान्छेले मैले ट्रेन गर्नु पर्यो उसले त्यति बुझेको हुँदैन त त्यहाँ अलिकति टेक्निकल प्रब्लमहरूमा फेस गर्नुपर्छ अडियन्सको अगाडि त्यो एउटा चाहिँ त्यो अलिकति नमजाको कुरो हो। रमाइलो के छ भने सायद जस्तो सिङ्गापुरमा गर्दा अडियन्स चाइनिज पनि थियो जसलाई इङ्ग्लिसै थाहा छैन मलाई चाइनिज त थाहा थिएन म त बोल्ने इङ्ग्लिसमै हो कोही व्यक्ति पछि आएर त्यहाँ ट्रान्सलेट पनि गर्नु त्यो थ्याङ्क टु द गड सक्सेसफुल प्रोग्राम तर त्यहाँ भाषा पनि यदि त्यो हामीले मिसकम्युनिकेसन त्यो नहुँदाखेरि त्यहाँ अलिकता अप्ठ्यारो हुँदैन बिकज मैले तपाईँलाई भन्नु तपाईँले बुझ्नु पर्यो नि त रिजल्टको लागि अब मैले त्यहाँ त देखाएँ मैले मेरो काम सक्यो भने तपाईँले बुझ्नु भएको मतलब के डेलिभर मात्रै गर्ने अडियन्सले त्यो रिसिभ भएन भने त फेरि काम भएन त्यो किसिमको हुन्छ यस अब त्यो त्यही जर्नीको यात्रामा अलिकति फोकस गरौँ भनेर तपाईँलाई कहिले लाग्यो चाहिँ अब मैले गिनिज बुकमा नाम लेखाउन सक्छु होला भन्ने कहिले फिल भयो र त्यसको लागि मेहनत के गर्नुभयो तपाईँले? अलराइट यो त तपाईँलाई पहिलादेखि नै त्यो सोच होइन तर अब गर्नै पर्छ भनेको तपाईँको लास्ट लकडाउनमै भनौँ जब तपाईँको यो नेपालमा भ्रमहरू अलिकति छरियो नि रेकर्डिङ हुँदाखेरि रेकर्ड राख्यो त्यो सत्य तिर्नलाई पनि चिर्नलाई पनि ओके र जर्नीको कुरा भन्दाखेरि रमाइलो र अलिकता गाह्रो पनि म तपाईँले साँचो भनिदिउँ होइन के छ भने अब म फ्यामिलीमा भएको मान्छे ओके अब फ्यामिली हुँदाखेरि जब म कन्सन्ट्रेट गर्न सक्छु बच्चा बच्ची त आएर कुरा गरिदिने अब त्यति बेला बच्चालाई डाँड्न पनि मिलेन फेरि उसको मनोबल त्यो घट्छन् सो त्यति बेला के गर्थ्यो आफूलाई नियन्त्रण गरेर के गर्थ्यो डेको टाइममा त्यति फोकस गरिदिन्थ्यो रातिमा जब उहाँहरू सुत्नुहुन्थ्यो नि अनि म उठेर
2-2:30 बजे उठेर 5, 5:30, 6 बजेसम्म म आफ्नो प्र्याक्टिस गर्थेँ, मेडिटेसन गर्थेँ। शब्दहरू अथवा कस्तो किसिमको बुकहरू पढ्नुहुन्थ्यो तपाईले? नै बुक भन्दा पनि म यहाँ के म तपाईँको भिजुअलाइजेसनमा जान्थेँ के। फिल्महरू हेर्ने? नो भिजुअलाइजेसन, नट फिल्म। जस्तो कि तपाईँको माइन्डमा के गर्थेँ म तपाईँको कि इमेजिन कि म गिनिज बुकमा छु, उहाँहरूले मलाई 100 वटा अब्जेक्ट्स दिनुभएको छ र एकचोटि म हेरेपछि त्यो 100 अब्जेक्ट्सहरू तपाईँको म याद गरेर त्यो भिजुअलाइजेसन के एउटा माइन्डको के हुन्छ नि कि जे चिजमा तपाईँको दिमागमा चित्र चित्रित मतलब अलरेडी एउटा कहावत छ नि कि हरेक चिज संसारमा 2 पटक बन्छ के। पहिला ह्युमन माइन्डमा, दोस्रो पटक फिजिकल वर्ल्डमा। सो त्यो पहिला म गिनिजमा पाउनुभन्दा पहिला म अलरेडी माइन्डमा पाइसकेको थिएँ कि खास। ओके, सो त्यसले मलाई फिजिकल वर्ल्डमा ल्याउन मलाई सजिलो गर्यो। जस्तो तपाईँहरूलाई म भनौँ न केले तपाईँहरूले के पाउन चाहनुहुन्छ त यसरी भिजुअलाइज गर्ने कि एउटा युट्युबमा तपाईँको ल अफ एट्र्याक्सनको पनि कति भिडियोहरू छन् कि अलरेडी यस्तो भिजुअलाइज कि अलरेडी तपाईँले एचिभ गरिसकेको छ के। त्यो फिलिङ्स ल्याउने, आफूले फिलिङ्स ल्याउने। जसले कुनै पनि क्वेसनहरू जस्तो त्यहाँ जाँदा यस्तो परिस्थिति आउन सक्छ, त्यो भयो भने मैले कसरी डिल गर्ने भन्ने कुरा अलरेडी नै आफूले त्यो माइन्डसेट भनिन्छ के। नत्र एकबाट त केही पनि हुने तपाईँको त्यहाँ अब्जेक्ट दिन्छ, कुनै पूर्व तयारी हुनु पर्यो। यस अब्जेक्ट तपाईँको केही देखेको पनि हुँदैन, एउटा गुड लक भन्नु तपाईँलाई। यस्तो गर्न कति दिन लाग्यो सर? अब्जेक्टको भएको कारणले गाह्रो यो कारण भएन भने कि अब यो पछि यो अब्जेक्ट छ, त्यो इमेज त माइन्डमा बन्यो नि, इमेज बनेको कारण ठ्याक्कै त्यहाँ मिलाउन सक्यो के। त्यो मलाई पनि थाहा छ त्यसको नाम के हो, एउटा फ्याक्ट कुरो, तर त्यहाँ सिक्वेन्स मिलाउने थियो अनि त्यहाँ मिलाउन सकियो के। त्यही एउटा इक्जाम्पल दिन सकिनँ अहिले ठ्याक्कै त्यो के कुराहरूको चाहिँ तपाईँले बढी भिजुअलाइज गर्न चाहनु भएको थियो। जस्तो भोलि हामीलाई नि रेकर्ड राख्ने रहर, अहिले तपाईँले भन्नु त मलाई पनि रेकर्ड राख्ने रहर, तर केही म अहिले त त्यो अब चौबाटोमै बसिरहेको छु, कुन बाटो जाने भन्ने कुरा अनमोलै छ नि त। पहिला जनकजीले एउटा कुरा यो रेकर्ड राख्नुभन्दा पहिला हामीले माइन्डमा जस्तो कि जनकजीले के भन्नु कि म रेसमा भाग लिन चाहन्छु। अब रेसमा भाग लिनु पहिला तपाईँले ड्राइभिङलाई मास्टरी गर्नु पऱ्यो के। पहिला तपाईँको ड्राइभिङ मास्टरी छ अनि मात्र रेसमा तपाईँ जाने हो। ओके, सो पहिला तपाईँले ब्रेनको ट्रेनिङ लिने कि नम्बर हुँदाखेरि आफैले त सायद सक्दैन होला, कसैको मार्गदर्शनद्वारा। जस्तो हामी छौँ एज अ फ्रेन्डली होइन, हाम्रो गाइडबाट हामीलाई सोध्ने, हामीले जानेको बाटो तपाईँले सजेस्ट गरेको हुन्छौँ। ओके, सो माइन्डलाई यसरी हामीले ट्रेन गर्न सक्छौँ। सो नम्बर हुँदाखेरि कसरी याद गर्ने, शब्द हुँदाखेरि कसरी याद गर्ने, र तपाईँको त्यो याद सिस्टम थाहा पाउनु माइन्डलाई अब कम समयमा बढी कसरी गर्ने। तपाईँले चाहिँ कसलाई ट्रेन गराउनु भयो? तपाईँको को पार्टनर चाहिँ को थियो? मेरो वाइफ नै थियो। वाइफले नै यसरी मतलब मलाई उहाँ प्र्याक्टिस गराउनु यसरी नै सहज भयो। कति दिन जतिको मेहनत पछि अनि तपाईँ गिनिज बुकमा नाम लेखाउन जानुभयो? अब यो त ठ्याक्कै कसरी हुने, किनभने अनुमानित हुन सक्छ मेरो तपाईँको ठ्याक्कै यति दिन अथवा यति यो 12-13 अब यो टेक्निक थाहा पाएको त 12-13 सालदेखि प्र्याक्टिसमा हो होइन। 2007 नै मेमोरी ट्रेनिङ गर्दा यस 2007 देखि 15-16 वर्ष यस। अब बिचमा अलि ग्याप भयो तर एटलिस्ट 12-13 साल भनौँ एभरेजमा होइन। अब थाहा पाएको त्यति भयो, तर कति समय लाग्यो? तर फुल फोकस हुनलाई जुन लास्ट लकडाउन भयो नि तपाईँको मार्चको लास्ट विकमा, त्यति बेलादेखि त्यसमा सुरुवात गरियो के। मार्चबाट सुरु भनेपछि अब त्यो त्यसो भए मेमोरी पावर सम्बन्धी अथवा भनौँ न त्यो कुनै स्पेसल बुक अथवा कुनै स्पेसल गाइडहरू त्यस्तो हेर्ने भन्ने होइन कि दिमागले आफ्नै दिमागलाई इम्प्रुभ गराउनलाई विभिन्न पिक्चर अथवा भन्नाले स्टोरीहरू भिजुअलाइज गर्ने ती कुराहरू हुन्। त्यो पार्टिकुलर बुक अथवा कुनै भन्ने हुँदैन। हेर्नु संसारमा त बुक धेरै छन्। अब मेमोरी मात्र तपाईँ टाइप गर्दा धेरै बुक पाइन्छ, राइट। अब जनकजीले बुझेको कुरा तपाईँले लेख्नु भएको, मैले बुझेको कुरा मैले लेखेको छु, उहाँ साथीले बुझेको कुरा उहाँले लेख्नु भएको हुन्छ। अब एज अ अडियन्स तपाईँले के गर्नु पर्यो भने एज अ रिडर तपाईँले 3-4 जनाको बुक पढ्नु पर्यो र त्यसको बिचको कमन निकालेर आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु पर्यो। कुरा बुझ्नु भने जस्तो नम्बरको एउटा म टेक्निक बताएको हुन्छु, शब्दको एउटा बताएको हुन्छु, उहाँले अर्को बताउनु भएको हुन्छ। सो तपाईँले कुन सजिलो भयो, तपाईँले चाहियो कि रिजल्ट, ऊ अथर ठिक ऊ त्यो त्यसमा जजमेन्ट हामी जाने नै होइन, सबको आफ्नो आफ्नो समझ हुन्छ। कुन तपाईँलाई सजिलो भयो त्यो तपाईँले क्याच गर्ने र त्यसमा तपाईँ आफ्नोमा इम्प्लिमेन्ट गराउने। त्यसो भए अब त्यही त त्यो यात्रामा त्यहाँ पुग्दै गर्दा अथवा त्यो एक ढङ्गले तपाईँ आफैले कन्फिडेन्स भएर जानुभयो त होला होइन? के कस्तो सबभन्दा पहिला पक्कै पनि नाम लेखाउन सक्छु भन्ने कन्फिडेन्स डेभलप भयो तपाईँ प्र्याक्टिस गर्दा? पहिलो कुरो त हेर्नुहोस्, वर्षौँदेखि टेक्निक सिकाएको कारणले त ममा कन्फिडेन्स छ, तब म दुनियाँलाई सिकाइरहेको छु। इट रियली वर्क्स, त्यसैले म सिकाइरहेको छु, राइट। र सबभन्दा पहिला म सबै जनता साथीहरूलाई के एउटा सजेस्ट गर्न चाहन्छु, लाइफमा जे पनि पाउन चाहनुहुन्छ नि म पाउन सक्छु, त्यो एउटा सेल्फ बिलिभ जसलाई भन्छ नि, त्यो एकदम इम्पोर्टेन्ट रोल हो क्या। फेरि दुनियाँले तपाईँको बारेमा के बुझ्छन् के सोच्छन् त्यो त्यति माने राख्दैन कि तपाईँले आफ्नो बारेमा के बुझिराख्नु भएको छ, के सोचिराख्नु भएको छ, त्यो धेरै ठुलो म्याटर हो। त्यसो भए तपाईँ त्यहाँ जाँदै गर्दा एक ढङ्गले म नाम लेखाउन सक्छु, सफल हुन्छु भन्ने एउटा आत्मविश्वास थियो पहिले? त्यहाँ त फिजिकल फेरिरहेको थियो। म त हरेक लकडाउन रातिमा म भिजुअलाइजेसनमा हुन्थेँ नि त माइन्डमा,
म त कैयौँ पटक तपाईँको 100 टाइम्स त म माइन्डमा देखिसकेको थिएँ नि त। त्यो त फिजिकल रूपमा मात्र त्यहाँ गयो। जस्तो एउटा मुभी थियो ओम शान्ति ओम, तपाईँले देख्नुभएको शाहरुख खानको एउटा डायलग छ नि, त्यो बियरको बोतल जितने शिद्दत से तुम्हें पाने की कोसिस की है, उसले त भिजुअलाइज गरेको हुन्छ। सेम चिज उसको माइन्डबाट लाइफमा उसको हुन्छ जब लाइफमा उसले एउटा अवार्ड पाएको हुन्छ। त्यही डायलग मिन्स हाम्रो सबकन्सियस माइन्ड जुन छ नि पावरफुल हो। ओके, र तपाईँले यदि सोच्नुहुन्छ कि म गर्न सक्छु त आधी काम त तपाईँको त्यही पुरा भयो, 2 घन्टा बेसी, त्यसमा एउटा प्रोसेस मात्र बाँकी रहन्छ। त्यही त अब अन्त्यमा नि आइसकेको छ। अब विचार कुराहरू हाम्रो रहन्छ। जस्तो नोबेल पजिआरको त्यो के कस्तो सूत्र छ जसले त्यहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सक्यो भनेर मान्छेहरूलाई जिज्ञासा हुन सक्छ कि ती सूत्रहरू अहिले पुर्याउनु मिल्दैन। एकदम हेरिरहनु भएको छ अहिले। पहिलो कुरामा भन्छु, सूत्रहरू मात्र नोबेल पजिआरको होइन, यो अलरेडी संसारमा वेल प्रुभड एक्जिस्टिङ टेक्निक्सहरू हो जसलाई मैले इम्प्लिमेन्ट गरेको र त्यही बाटोमा मान्छेले दिइरहेको छु। र त्यसमा मेरो एक्स्ट्रा स्टाइल के भन्दा म मेडिटेसनमा पनि फोकस धेरै गरेँ। ओके, र सिस्टम मेरो यति मान्छे सिकेपछि इम्प्लिमेन्ट तपाईँको हुनु पर्यो के, वर्ना सिस्टमको कुनै युजै छैन। म यति बुझ्छु कि एउटा कहावत छ कि द नलेज विच इज नट युज्ड इज अ गार्बेज। भनाइको अर्थ जुन सिस्टम जो टेक्निक्स तपाईँले थाहा पाउनु भएको जो ज्ञान सिक्नु भएको छ र युज गर्नुभयो भने त्यसको कुनै काम चाहिँ त्यो कचराको बराबर मात्रै हो। राइट, अब टेक्निकमा के छ भने जस्तो एउटा नयाँ स्पन्दन टेक्निक हामी भन्छौँ पहिला। ओके, सो टेक्निकमा तपाईँ के हुन्छ त्यो शब्दहरूलाई सिक्वेन्समा कसरी याद गर्ने, त्यसपछि नम्बर वाइजमा छ त्यो नम्बरमा कसरी याद गर्ने, त्यस पश्चात खालि नम्बर छ भने कसरी याद गर्ने। सो त्यो टेक्निक सिक्नु तपाईँ घन्टोको पहिला मास्टरी हुनु पर्यो। ओके, जस्तो सानो म्याथमा थियो नि, म्याथको फर्मुला हामी हुँदाखेरि त्यो सल्भ गर्ने टाइममा त म्याथको फर्मुला त्यहाँ काम लाग्छ। अब जसको माइन्डमा म्याथको फर्मुलै छैन त लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड उसले कसरी गर्न सक्छ? तपाईँले कुन विधा अथवा कस्ता शब्दहरू सम्झेर नाम लेखाउनु भयो सर? अलिकति त्यो जिज्ञासाको विषय भयो। यो यसमा त धेरै सिस्टम छ, एउटा स्पेसिफिक भन्न मिलेन। त्यहाँ त धेरै सिस्टम धेरै छन्। त्यो अहिले तपाईँले 1 मिनेटमा ती 54 शब्द मैले के गरेँ सम्झिनु भयो? मैले के गरेँ तपाईँको सिम्पल भन्नु पर्दाखेरि जस्तो अब्जेक्टहरू तपाईँको दियो नि त्यहाँ, अनि त्यो हरेक अब्जेक्टलाई एउटा मेमोरी फाइल टेक्निक छ कि मेरो माइन्डमा। त्यो मेमोरी फाइल भन्नाले सायद त्यो नेपालमा मेरो विद्यार्थीहरू सायद धेरैले नसुन्नु भएकोलाई सायद, बिकज यो कुनै बुकमा प्रायः पाइँदैन। मेमोरी फाइल भने के छ भने मैले मेरो माइन्डमा एउटा व्यक्तिहरूको मैले लिस्ट राखेको छु जो फिक्स्ड रहन्छ। अब मलाई टिक्क याद गर्नु पर्दाखेरि म त्यो व्यक्तिसँग त्यसलाई एट्याच गराइदिन्छु। सो जस्तो मेरो 72मा, जस्तो 10मा म आफै छु। ओके, जस्तो 20मा गड जिसस छन्, 28मा भगवान शङ्कर छन्। सो 28 भन्ने बित्तिकै यदि माइक छ भने म के भन्छु भने शङ्कर भगवान माइक खाइराख्नु भएको छ। खाइकिन राख्नु चाहिँ इलोजिकल तरिकाले के, किन हाम्रो ह्युमन माइन्डले इलोजिकल कुरालाई छिट्टै ग्राब गर्छ। जस्तो तपाईँहरू सधैँ स्कुल जानुभएको सानो बाल्यकालमा, यदि मैले तपाईँलाई भनिदिएँ कि सधैँको कुरा के छ त याद तपाईँले केही छैन, तर जुन दिन होमवर्क कम्प्लिट गर्नु भएको थिएन होला र टिचरले तपाईँले बेन्चमा उभ्याउनु थियो, जुन उभ्याउनु भएको थियो होला या घाममा उभ्याउनु थियो, त्यो अहिले पनि याद छ तपाईँलाई। अब यसो भनिदिनु पर्यो तपाईँले, जस्तो सो इलोजिकल कुरा याद हुन्छ। ठिक छ, जस्तो दर्शकहरूलाई लाग्न सक्छ नोबेल पजिआर डाक्टर नोबेल पजिआर सरले के कुरा लेख्नु भयो र याद गर्नु भन्नाले त्यो नाम लेखाउन सफल हुनुभयो होला भन्ने होला। अहिले 1 मिनेटमा तपाईँले सम्झिन सक्ने अथवा केही कुराहरू अलिकति त्यो के बेला लेखाउँदाको कुरा अलिकति भन्नु। ठिक छ जनकजी, तपाईँको कुरा एकदम जायज छ। यसमा म के भनिदियो भने यो सायद साइन्स सबैले काम लाग्छ। हाम्रो ह्युमन माइन्डको एउटा कस्तो हुन्छ भने जुन चिज तपाईँले याद गर्न चाहनुहुन्छ नि त्यति बेला याद हुन्छन्, जब तपाईँको त्यो युजमा छैन त्यतिले डिलिट गर्न पनि मिल्छ। डिलिट भइसक्यो पहिलो कुरा सुन्नुहोस्, तर डिलिट भए तापनि यो फर्स्ट सेकेन्ड चाहिँ प्राय माइन्डमा रहन्छ नि। जस्तो पहिला तपाईँको त्यहाँ गणेश थियो, गणेशको त्यो मूर्ति लेखिया हो नि, लेखेर वस्तु थियो, इमेज सम्झिनु रिकल गरेर रिकल गर्नुभयो, लेख्नु पनि थिएन त्यहाँ। जस्तो के थियो सिम्पलमा भनिदियो तपाईँलाई 86 वटाको मिक्स मार्क्स वस्तुहरू थियो, वस्तुहरू। त्यसपछि उहाँले क्रममा मिलाउनु भयो, 1 मिनट टाइम उहाँले दिनुभयो। सिटी बजेपछि जुन तपाईँले मेरो भिडियोमा त्यहाँ पनि म एक्लो जना मेरो एक्लो। त्यसपछि अडियन्सहरू भरेको हलमा अनि जजेसहरू, अनि के भयो सिटी बज्छन् अनि 1 मिनट टाइम दियो त्यो पुरा अब्जेक्ट हेर्नलाई। अब राख्न त 86 वटा 86 वटा थियो, तर मैले के गरेँ पुरा हेर्न त हेरेँ, तर जब मलाई क्रम मिलाउनले भन्यो नि त मैले सिक्वेन्सली 54 सम्म गर्न सके। 55 मा सिक्वेन्स बिग्रियो कि भनेपछि त्यो वस्तु जसरी राखेको थियो नि, जस्तो अहिलेको लागि यो बुम, त्यसपछि मोबाइल झोला, त्यो पनि बुम मोबाइल झोला नै भन्नु पर्यो, तर झोला मोबाइल बुम भन्न पाइएन, उल्टो पाल्टो भन्न पाइएन। त्यो डिस्क्वालिफाई भयो। त्यो अर्पण शर्माले जस्तो उल्टो पाल्टो भन्दा पनि फरक पर्यो। त्यो उल्टो सुल्टो त्यसमा हुँदै हुँदैन। त्यसो भए त्यही क्रम अनुसार राखिया थियो भन्नाले 86 वटा क्रमैसँग थियो, सिरियल अनुसार के 1 2 3 4 भन्ने, अनि त्यही अनुसार तपाईले 54 वटा क्रम चाहिँ सरासरी मिलाउनु भयो। भनेपछि यो कुनै बुकमा 3 मिनेट पढ्ने त्यसरी सम्झिनु भन्ने त्यसमा त्यो जाँदो भन्नाले त्यस्तो कुराहरु आउँदैन, त्यसमा त्यो छैन। अब तपाईले फेरि म भन्दियो अझै क्ल्यारिटी हुन्छ।
एकचोटि हेराउनु भयो अनि सब मिक्स मार्क्स गरेर त्यहाँ उहाँले एक ठाउँमा राख्नु 86 वटा अब मैले सिक्वेन्समा मिलाउनु पर्ने त मलाई याद भएपछि नै मैले मिलाउने हो सो 54 वटासम्म सिक्वेन्समा गयो बाँकीको कुरा चाहिँ क्रम टुट्यो तर अरु पनि लेख्नु भयो तपाईले अथवा रिकल त गर्नुभयो तर त्यो सिक्वेन्स मिलेन सिक्वेन्स मिलेन सो मतलब अफिसियली 54 सम्म मात्र रह्यो भनेपछि दर्शकहरु पनि अब क्लियर हुनु होला उहाँले नाम कसरी लेखाउनु भएको छ भन्ने कुरा त्यही भएर बुक पढेर अहिले भर्खरै त्यो सम्झिने विजय साइली जस्तै उहाँले खोक्नु भएको छैन मैले शब्द यो प्रयोग गरेँ अन्यथा नलिनु होला हैन अब हामी अन्त्यमा आइसकेका छौँ अब हामी कुनै दिन तपाईले अब स्वीकार्नुहुन्छ भने हामी कुनै एउटा 100 वटा वस्तु ल्याउँछौँ हामी पनि गरौँ अनि तपाईँ पनि गरौँ एकचोटि अनि त्यो डेमो गर्न सकिन्छ सर म त के चाहन्छु नि जनकजी सबैजना साथीहरु तपाईँ एक्लै आफ्नो घरमा बच्चा छन् भने या कोही मतलब वाइफ मदर सबैलाई एक ठाउँमा राख्नुहोस् मलाई खबर गर्नुहोस् किनभने मलाई टेस्ट भन्दा पनि म त्यो तपाईहरुमा ट्रान्सफर गर्न चाहन्छु के खास बुझ्नुभयो नि किन म जे छु नवलपरासी त्यो त छँदै छु बुझ्नुभयो नि म यदि गुड त गुड बेस्ट त बेस्ट तर अब तपाईले त्यो बेस्टबाट कसरी रिटर्न पाउने त त्यो मेरो चाहना सो तपाईले आफूले मात्र सिकेर भएन अरूलाई पनि ह्यान्ड ओभर गर्नु पर्यो भन्ने कुरा तपाईको सोच एकदम राम्रो छ त्यही त नाम निक्लिसक्यो अथवा भनौँ लेखाइसकेपछि तपाईले कसलाई शेयर गर्नुभयो किनभने सफलताका कुराहरू आफ्ना प्रिय मान्छेहरुलाई शेयर गर्ने बानी पहिलोमा तपाईको जस्तो कि पहिलो मेरो कुरा मेरो घरमा भयो मेरो फादरसँग ओके त्यसमा मेरो श्रीमतीसँग भयो त्यसपछि आएपछि मेरो एउटा के मान्छे सुरुदेखि म रिजल्टमा विश्वास गर्ने हाई फाई देखाउने होइन पछि के मलाई लाग्यो सर्टिफिकेट थाहा पाइसकेपछि मान्छे थाहा पाइ नै हाल्छन् त्यसपश्चात उहाँले के रेस्पोन्स दिनुभयो तपाईँ कतिको प्रफुल्लित हुनुभयो त्यतिखेर साँच्चै भन्नु मोमेन्ट पनि हामी उहाँको हेर्नुहोस् मेरो मेहनत त धेरै थियो उहाँले तिमी त गरिहाल्छौ मलाई थाहा थियो त पहिले अब सामान्य विषय ठान्दियो उहाँले ठान्दियो किन त वर्षदेखि गर्दै आएको त यही काम छ नि अनि त्यसपछि हाम्रो एकजना साथी हुनुहुन्छ उहाँले मैले भने कि रमेशजी आएको छौँ एकदम खुसी हुनुभयो होइन त्यसपछि उहाँले वास्तव भनेको सर्टिफिकेट कुरियर आउँदा पनि मैले उहाँलाई कल गरेको थिएँ कुरियर सरलाई अनि उहाँ बाहिर हुनुहुन्थ्यो त्यति बेला होइन अनि सरलाई थ्याङ्क यू राम्रो भयो आएपछि भेटघाट गरौँला श्रीमती चाहिँ के भन्नुभयो त्यो शब्द भनिदिनु सर यु आर ट्यालेन्ट यु क्यान क्रिएट मोर एन्ड मोर रेकर्ड भन्नुभयो कि उहाँले त्यति मात्रै उहाँले भन्नुभयो कि तिमीसँग त्यो क्षमता छ व्हाट वाज युर रेस्पोन्स देन मैले थ्याङ्क यू भने त्यति हो किनभने घरको मेम्बरलाई थ्याङ्क यू मात्र भन्नुहोस् र एउटा कुरा सिकिराख्नुहोस् लाइफमा तपाईँ जतिसुकै जे होस् 3 व्यक्ति तपाईँले कहिले केयर गर्दैनन् पहिला त एउटा सानो बच्चा दोस्रो त छिमेकी ओके छिमेकीले म तँलाई चिन्छु केही छैन र तेस्रो घरको जुन हाम्रो हुन्छ नि खास गरेर बेटर हाफ वाइफ जसलाई भन्छौ तपाईँ जस्तो सिएमपिएम हो भने उहाँको नजरमा तपाईँको भ्यालु केही हुँदैन त्यसैले प्रुफ गर्नु पर्दैन ओके र उहाँलाई मात्र माया गर्नु सानो बच्चा छ उसलाई माया गर्ने म ठुलो छु सिएमपिएम त भन्न मिल्दैन उसलाई माया देखाउने छिमेकीलाई पनि लभ गर्नुहोस् किन बाइबलमा लेखिएको छ लभ दाइ नाइबर्स मतलब छिमेकीलाई माया दाइ भनेको योर नाइबर छिमेकीलाई माया गरेर तपाईँको माइन्ड रिलिफ हुन्छ र वाइफलाई रिस्पेक्ट गर्ने माया गर्ने केयर किन वाइफ ह्याप्पी त तपाईँको लाइफ ह्याप्पी छ के ठिक हो अब एकदमै अन्त्यमा अब एउटा क्वेसन मात्रै हुन्छ होला त्योभन्दा अलि अघिल्लो क्वेसन चाहिँ के हुन्छ भने अघि भने जस्तै त्यसो भए सामानहरू एकचोटि सबै जम्मा गरेर ल्याउने त्यो डेमो गर्न सकिन्छ सर तपाईँ भन्नाले त्यसलाई सहज लिनुहुन्छ कि लिनुहुन्छ कुनै दिन गरौँ न म तपाईँहरूलाई नि सिकाउँछु म तपाईँहरूले सिकाउँछु तपाईँहरूले गर्ने यो मेरो अब मिसन भयो ए हस् ल मैले गर्नु ठुलो म तपाईँहरूले सिकाउने अब तपाईँहरूले गर्ने जस्तो अब आगामी दिनमा एकदमै यो चाहिँ अन्तिम क्वेसन हो मेरो आगामी दिनमा अब जो तपाईँले देश विदेशमा ट्रेनिङ गराउँदै आउनु भएको छ तपाईँको अबको प्लान के छ तपाईँले मैले सुने कि तपाईँले फेरि नयाँ रेकर्ड पनि राख्ने योजना बनाउनु भएको छ भन्ने सुने सर्टकटमा भनिदिनुहोस् धेरै लम्बेदान नगरौँ सिम्पलमा भन्नु पर्दाखेरि तपाईँको आगामी कार्यक्रम र त्यो योजनाहरू के छ अलिक बताइदिनुहोस् सिम्पलमा भन्नु पर्दाखेरि मेरो के चाहना छ हरेक नेपालीले यो सिस्टम थाहा पाओस् आफ्नो ब्रेनको सही युटिलाइज होस् र एज ए ह्युमन बिइङ हमेसा आफूमा नयाँ नयाँ कुरा सिक्ने कोसिस राख्नुहोस् आफूलाई अपग्रेड गर्नुहोस् र हामी मानव छौँ मानव भएर बसौँ कसैलाई दुख दिने काम नगरौँ ओके सही जो कुरा छ त्यसलाई मात्र हामी फलो गरौँ ओके ड्रम नफैलाउँ र योजना के छ र अब योजना तपाईँको ट्रेनिङ मार्फत व्यक्तिहरूमा त्यो लाइक ट्रान्सफर्मेसन गर्ने जस्तो अब ट्रेनिङहरू मेमोरी ट्रेनिङहरू गराउँदै हुनुहुन्छ कि अब यो पहिला कोभिडको बेला सिचुएसनहरू नर्मल होस् त्यसपश्चातको भर्खरै तपाईँको अन्तर्वार्ता भन्दा अगाडि मलाई त्यस्तै धनुषाही कताबाट एउटाको फोन आएको थियो अनि उहाँले के भन्नुभयो भने सर नवल पजियारको मैले भिडियो देखेँ तपाईँको नम्बर पाएँ नवल पजियार सरसँग कुनै त्यस्तो मेमोरी पावर बढाउने सम्बन्धी कुनै बुकहरू छ कि यसो छ भने मलाई भनिदिनुहोस् न भने त्यस्तो बुकहरू छ त्यो हाम्रो कोर्स मेटेरियल छ हाम्रो छ तर त्यो ट्रेनिङमा दिन्छ बिकज जो ट्रेनिङ एटेन्ड गरेको व्यक्तिले मात्र बुझ्न सक्छ अरूले त्यो बोर्डमा लेखेको त्यो बुझ्नै सक्दैन मेटेरियल छ र बुकको पनि हामी प्रोसेसमा छौँ चिल्ड्रेन बजारमा बुक पनि ल्याउने हस् धन्यवाद नवल सर तपाईँको आगामी दिन पनि एकदम सफल रहोस् उन्नत रहोस् होइन उज्जवल रहोस् हामी यो कामना गर्छौँ फेरि नयाँ नयाँ रेकर्ड कायम गर्न सक्नुहोस्
हामी सबै नेपालीको तर्फबाट यो शुभकामना दिन्छौँ र Thank you very much. महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। थ्याङ्क यू भेरी मच। तपाईँहरूको माया र आशीर्वादले यो सम्भव हुन्छ र यो रेकर्ड पनि जुन यसले ल्याएको छु यो तपाईँहरूकै हकको हो। यसमा तपाईँको ब्लेसिङले मायाले नै मैले पाएको छु र आगामी दिनमा यही माया ब्लेसिङ रहोस्। म फेरि नयाँ रेकर्ड नेपालमा ल्याउनु छु, विश्वको रेकर्डहरू। त्यसमा तपाईँको माया र सेवा मेमोरी पावर चाहिन्छ। सम्बन्धी नै हो, खुलाइदिनु सब के अन्य विषय हो? मेमोरी पावर सम्बन्धी नै हो, ए, ल। मेमोरी सम्बन्धी नै हो। हस् ल, So अब सबैलाई सबैलाई thank शब्द you. सम्झिनु होला तपाईँ। थ्याङ्क यू ल Thank है you. त।